नमस्ते, म हजुरहरूको आफ्नो डेन्टिस्ट। म मुखको समस्या, त्यसका उपचार अनि रोकथाम सम्बन्धी भिडियो बनाउँछु। च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि यस्ता जानकारीमूलक भिडियो आउँदा हजुरहरूलाई जानकारी होस्। आज हामीहरू दाँतको किरा लाग्ने समस्या, यसको कारण, उपचार अनि समाधानको बारेमा कुरा गर्छौँ। युट्युबमा थुप्रै भिडियोहरू भेटिन्छन् जसमा कुनै औषधि अथवा केमिकल हालेर दाँतको ठुलो किरा निकालेको देखाउँछ अनि सन्चो भएको पनि देखाउँछ। कृपया यस्ता सत्यता नभएको भिडियोहरूबाट सावधान रहनुहोला। दाँतमा लाग्ने किरा भनेको त्यो ठुलो चामल वा बोट बिरुवामा लाग्ने किरा जस्तो हुँदैन। त्यो त एकदम सानो आँखाले देख्न नसकिने कीटाणु हुन्छ। हामीले खाएको खाना, खास गरेर चिनीयुक्त पदार्थलाई यो कीटाणुले आफ्नो खाना स्वरूप लिन्छ अनि एसिड अर्थात् अमल पदार्थ निकाल्छ। त्यो एसिडले हाम्रो दाँतको सतह खियाउँछ अनि दाँतमा खाल्डो अथवा प्वाल पार्ने गर्छ। त्यसलाई हामी दाँत किरा लागेको भन्छौँ। जबसम्म यसको असर दाँतको सबभन्दा माथिको भाग अथवा इनामेल भन्ने सतहसम्म हुन्छ, दाँतमा कालो दाग देखिन्छ। अरू कुनै समस्या थाहा हुँदैन, दुख्दैन, सिरिङ पनि गर्दैन। जब इनामेल भन्दा तलको सतह, जसलाई हामी डेन्टिन र पल्प भन्छौँ, त्यसमा असर पर्छ अनि बिस्तारै दाँत सिरिङ हुने गर्छ, दुख्ने गर्छ, मुख सुनिने गर्छ, पिप आउने गर्छ। अब यसको उपचार के हुन्छ त? जबसम्म किरा लागेर दाँतको माथिको दुईटा सतह इनामेल अनि डेन्टिनसम्म हुन्छ, किरा लागेको भाग हटाएर त्यसलाई चाँदी या सिमेन्टले भरिन्छ। तर जब दाँतको अन्तिम सतह अथवा पल्प, जसमा रगतको नली अनि नसा हुन्छ, त्यहाँसम्म पुग्छ अथवा दुख्ने, मुख सुनिने अनि पिप आउने समस्या देखिन थाल्छ, सिम्पल फिलिङ अथवा रेस्टोरेसन या भरेर हुँदैन, इन्फेक्सन हड्डीसम्म पुगेको हुन्छ, त्यसैले जरादेखिको उपचार गर्नुपर्छ। दाँतको जरा निकालेर भित्रसम्म मजाले सफा गरेर जरा अनि किराले खाएको भाग सबै भर्नुपर्छ। यसलाई हामी आरसिटी अथवा रुट क्यानल ट्रिटमेन्ट भन्छौँ। समग्रमा बुझ्नुपर्ने कुरा के हुन्छ भने, दाँतमा लाग्ने किरा भनेको सानो आँखाले देख्न नसकिने कीटाणु हो। जब किराले खाएर हामीले थाहा पाउने गरी दुख्छ, सुनिन्छ या ठुलो खाल्डो हुन्छ, दाँतको नसा अनि हड्डीमा इन्फेक्सन भइसकेको हुन्छ। उपचार गर्न धेरै समय पनि लाग्छ। कम्तीमा पनि 3-4 चोटि डेन्टिस्टकोमा जानुपर्छ अनि खर्च पनि बढी लाग्छ। त्यसैले बेला बेलामा डेन्टिस्टकोमा चेकअप गराउन जरुरी हुन्छ, जसले गर्दा समयमै समस्या सानो हुँदैमा जानकारी हुन्छ अनि उपचार पनि। पैसा अनि समय दुवै बच्छ र दुखाइ पनि खप्नु पर्दैन। यो त भयो उपचार। अब कुरा गरौँ समाधानको। हामी दाँतको किरा लाग्ने समस्यालाई प्रिभेन्टेबल डिजिज भन्छौँ, अर्थात् यसलाई हुनबाट रोक्न सकिन्छ। कसरी रोक्ने त? दाँत किरा लाग्नबाट रोक्ने उपायमध्ये मुख्य 3 उपायहरू हुन्। पहिलो, नियमित दिनमा 2 चोटि ब्रस गर्ने, फ्लस गर्ने। फ्लोराइड भन्ने केमिकल भएको टूथपेस्ट प्रयोग गर्ने। दोस्रो, डायट कन्ट्रोल, चिनीयुक्त पदार्थ एकदम कम खाने अनि खाएमा तुरुन्त कुला गर्ने। तेस्रो, समय समयमा डेन्टिस्टलाई देखाउने, समस्या सुरुको अवस्थामा हुँदैमा उपचार गर्ने। अन्तिममा एउटा अनुरोध गर्न चाहन्छु, कृपया इन्टरनेटमा पाइने भिडियोको भरमा ल्वाङको तेल अथवा फिटकिरी जस्तो केमिकलको प्रयोग नगर्नुहोस्। यसले फाइदा त केही गर्दैन, उल्टो गिजा पोल्छ अनि घाउ बनाउँछ। केही समस्या भएमा नेपाल मेडिकल काउन्सिलबाट लाइसेन्स प्राप्त डेन्टिस्टको नै सल्लाह लिनुहोस्। हस् त, आजलाई यति नै। यो भिडियो उपयोगी भएमा लाइक गर्नुहोला, केही समस्या भएमा कमेन्ट गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुहोस् ताकि अर्को जानकारीमूलक भिडियो आउँदा हजुरहरूलाई जानकारी होस्। जय नेपाल।